नमस्ते अनि स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शक विन्दहरूलाई अहिले तपाईँहरू हेरिरहनु भएको छ हाम्रो जडीबुटी युट्युब च्यानल आज तपाईँहरूलाई म अत्यन्तै उपयोगी जडीबुटीको बारेमा जानकारी गराउन गइरहेको छु यो जडीबुटी हाम्रो घर नजिकैको खेत बारी र पाखाहरूमा सजिलैसँग पाउन सकिन्छ यसको नाम हो लज्जावती झार र कसै कसैले यसलाई बुहारी काँडा पनि भन्ने गर्छन् यसको काँडा हुन्छ यसको काँडाले घोच्यो भने फेरि नराम्रोसँग घोच्छ यसको फुल पिङ्क कलरको हुन्छ तपाईँहरूले भिडियोमा पनि देखिरहनु भएको छ यसलाई छोइदियो भने यसको पातहरू पुरै फोल्डिङ भएर यो कक्रा कुकुरको हुन्छ एकछिन पछि फेरि यो तुरुन्तै पहिलेकै स्थानमा फक्रेर आउँछ यसै कारणले यसलाई लज्जावती झार भनिन्छ यसको उपयोगिता भनेको सबैभन्दा ठुलो टन्सिल तपाईँलाई कहिले पनि टन्सिल निको भएको छैन हस्पिटलको औषधि जति धेरै खानुभयो कति खानुभयो कति खर्च गर्नुभयो तर टन्सिल कहिले पनि निको भएन भने यसको जरा निकाल्नुहोस् कुटो कोदालो वा कुनै पनि खन्तीले खनेर यसको जरा तपाईँले निकाल्नुपर्ने हुन्छ यसको जरालाई निकालिसकेपछि तपाईँले पानीले कहिले पनि नधुनुहोस् पानीले धुनुभयो भने यसको यसमा भएको औषधीय गुणहरू बगेर जान्छ यसलाई पानीले नधोइकन तपाईँले जरामा भएको माटोलाई राम्ररी कुनै पनि कपडा वा कागजले पुछ्नुहोस् र पुछिसकेपछि तपाईँले त्यो जरालाई दुई दुई इन्चको टुक्रा गर्नुहोस् त्यसपछि त्यो तपाईँले बिहान एकपटक र बेलुका सुत्ने बेलामा एकपटक त्यो दुई इन्चको टुक्रा एक एक पिस मुखमा राखेर सुत्नुहोस् बिस्तारै चपाउन पनि सक्नुहुन्छ एकैचोटि चपाएर नखानु होला मुखमा राखेर चक्लेट जस्तै गरी चुस्तै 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 होला यसरी नै तपाईँले लगातार तिनदेखि चार दिनसम्म खानुपर्ने हुन्छ त्यसरी खाइसक्नु भएपछि तपाईँको टन्सिल निको भएर जानेछ सधैँभरिको लागि नै निको हुनेछ फेरि एकपटकको लागि मात्र होइन सधैँभरिको लागि निको हुन्छ यदि सधैँभरिको लागि निको भएन भने फेरि पनि तपाईँले त्यही उपायलाई अपनाएर आफ्नो टन्सिल निको पार्न सक्नुहुन्छ यो स्वास्थ्यको लागि एकदमै राम्रो छ र त्यो टन्सिनलाई मात्र नभएर यसको उपयोगीहरू धेरै छन् यसको पेट दुखेको ज्वरो आएकोमा पनि हामीले यसलाई यसको जरालाई पातलाई डाँठ मुन्टा जे भए पनि जुनसुकैलाई पनि हामीले यसलाई लेप बनाएर चूर्ण बनाएर यसलाई खान सक्छौँ यसरी बिहान र बेलुका खानाले ज्वरो निको हुने र पेटमा पेट, पेट दुख्ने रोगहरू पनि निको हुने हुन्छ हाम्रा वरिपरि रहेका यस्तै जडीबुटीहरू हामी सबैले चिनेर सही सदुपयोग गरौँ स्वस्थ रहौँ आदरणीय दशकबिन भी भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट गरिदिनु होला यति भन्दै बिदा चाहन्छु धन्यवाद